So welcome back to my another vlog. Something is all. I'm going to share my must. So आज अपनी मन नया vlog ले रहा है कुछ. आज का vlog नहीं आज गांव ले vlog. हम गांव में आते अने यहाँ से यहाँ पर पहला तपाईहरुले छोड्दा हेरी कस्तो थियो गाउँ र अहिले कस्तो छ भनेर चाहिँ म देखाउँछु तपाईले कस्तो छोड्नु भएको थियो तपाईलाई थाहा होला र हाम्रो यहाँ आबे हुनुहुन्छ के छ हाल खबर के छ हाल खबर यही हो बस्ने खानी हो क्यार्नी मौसम भयो अहिले के लाउने मौसम हो अहिले अहिले मकै बोडी फर्सी त्यही हो तपाईको पाला कसरी लाउनुहुन्थ्यो मकै हाम्रो पाला सियामा हाल्थ्यो सियामा हाल्नुहुन्थ्यो सियामा अहिले चाहिँ गार्जन त नि बोडी बोडी मसँग गोपाङ अथवा मसँग हैन बोडी फर्सिया बिउ त्यहाँ हामीले छर्थेम मसँग बोडी मकैको साउने बोडी छर्थेम मकै सियामा रोप्थेम अहिले चाहिँ मकै छर्ने अरे बोडी छर्ने अरे मिसिनले जोत्ने अरे अहिले सहिलो भयो नि त धेरै अहिले धेरै सहिलो है अहिले सहिलो सहिलो त सहिलो बेडाउन मिलाउन सक्न पर्यो बेडाउन पाक्ला पाराखिदियो भने एउटा पाता हुँदैन मकै बेडाउन जाने भने कसैले सियामा रोपे जस्तो त यो त धारा धारा आवेले चाहिँ खासै मन परेन भने थियो मलाई मन परेको छैन ल ठिक छ ल अब यहाँ जोत्यातिर जानु पर्यो यहाँ भैँसी छन् हेलो भैँसीहरू हेलो हेलो हाई भन्दै आयो हेलो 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 दुईटा छन् यहाँ आइ गरे आइ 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 हेलो हेलो भने यहाँ दुईटा भैँसी छन् यसले चाहिँ मलाई देख्नै सक्दैन यो त खत्तम छ यता चाहिँ मौरी छ अनि यहाँ चाहिँ बन्द यहाँ नि टनल छ एउटा त्यहाँ पनि एउटा टनल बन्दैछ हो यहाँ चाहिँ आज जोत्ने हामी यहाँ चाहिँ बुवाहरूको समूहले अस्ति नै मैले बन्द लागेको भिडियो बनाएको थिएँ अहिले यस्तो हो ओ मम्मी क्या लाउन तपाईँले मल पाँच लाउन मकै छर्नु ए पहिलाको तरिका सहिलो कि अहिलेको सहिलो त नि मकै रोप्न ए कुनमा धेरै फल्छ पहिला जसरी धेरै फल्छ कि अहिले एकै हो ल यहाँ बढीको बिउ छ जोत्ने ठाउँमा यहाँ चाहिँ यो मकै अनि यो यहाँ यतापट्टि भएको चाहिँ के अरे पम्पकिन ए फर्सी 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 हो यो चाहिँ अनि यहाँ माथि चाहिँ जोतिँदै छ यहाँ यस्तो अघि आबैले भन्नुभएको थियो नि यस्तो सियो हुँदाखेरि चाहिँ त्यो ठ्याक्क ग्यापिङमा आउँथ्यो होइन बेडाउने भनेको चाहिँ अब त्यस्तो यहाँ धेरै यस्तो धेरै मकै छन् है मेसिनले छर्दाखेरि कतै यसरी खाली हुन्छ कतै यसरी मकै धेरै उम्रिन्छ हैन त्यसलाई चाहिँ पछि अब एकहोरो गर्दाखेरि ठ्याक्क प्लेसमेन्ट मिलाउने के कति ग्यापमा हुनुपर्छ अब तपाईँ अब एजी पढ्नुहुन्छ अथवा अरू पढ्नुहुन्छ कृषि सम्बन्धी भने तपाईँहरूलाई थाहा होला हैन यसलाई बेडाएर यति स्पेसमा गर्दा चाहिँ ठ्याक्क यो पछि फल लाग्न सजिलो हुन्छ अनि के हुन्छ नि त्यो स्पेसिङको कुराहरू हजुरहरूलाई पनि धेरै थाहा होला मलाई त्यस्तो धेरै थाहा होइन हामीले बेडाउने भन्नुभएको त भन्नु होइन सिउँ लाभे ट्याक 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 ठ्याङ ठ्याङ त्यो सियो सियो अनुसार उम्रिन्थ्यो अहिले चाहिँ सबै एक ठाउँमा अथवा खाली आएर उम्रिनु भयो क्या यो चाहिँ अब तर ट्र्याक्टरले भएपछि त धेरै सहिलो भयो नि त होइन डल्ला फर्न परेन जोत्न परेन दाँदै लाउनु परेन धेरै सहिलो हुन्छ यसरी मेसिनले जोत्दा चाहिँ मलाई नभन यो अब नि जोतेर भएपछि अब हामी त मौरी हेर्न जान लान तर हान्छ घरमा मामालाई गर्नु अनि बिरेदाईको घरमा हो के तल हैन यहाँ चाहिँ फुलहरु नि ओभर छ नि त अनि दाइले चाहिँ मौरीको गार्डन 10 वटा जति राख्न जस्तो ल्याउँदाखेरि र हाम्रो लाइफ यस्तै हो गाइस हैन गाउँमा बिहान उठ्यो अनि यसो घरको कामहरु गर्नुहुन्छ मङबुवाले त्यसपछि दिउँसो जति सोध्ने के छ भ्यायो अनि त्यसपछि अब बेलका बटाक्क बजार दोकानतिर गयो गफ हान्यो त्यही त्यसरी घटिरा हुन्छ अहिले चाहिँ हामी त तलतिर जान लाम कसो बाबु हाम्रो बाबु आज पास भएर खाइ टीका लाएर बस्यो नानीले लाइ यहाँ पुरै मक्ख भरि छ आज हामी चाहिँ अहिले यहाँ बसला गाउँको नम्ना कृषक बिरबलले कहाँ छौं हैन उहाँ पुरै फर्ममा आइसक्नु भएको छ हैन यहाँ भान्जाले बनाउँदै छ नयाँ चिनी पानी र तपाईले कालो कालो देख्न चाहन्छु यो चिनी पानी हो नसुकिनला र मौरी घर कतिवटा छ मौरीको घरै घर छ एउटा मौरी जाए उता अहिले टोक्छ यत्रो मौरी देखिनस् यहाँ छैन होला के देखिन्छ त तीनटै फ्रेम छ तीनटामा एउटा मात्र होला छिटो एडिट गर्न आउनु भयो त यसमा हो यारी खोइ छिन छिन पार्यो भित्र भित्र ए जानु यो त मनी जमाएर हेर्छ तिनीले सो यहाँबाट ड्याम देखिन्छ अनि यहाँ चाहिँ पर्वते पिकनिक स्पोट पनि देखिन सकिन्छ हैन अनि अहिले पानी हाल्दै हो अहिले लान्द साया तपाईं जान है र हाम्रो अर्को छेलो हान्ने मान्छे नै आइसक्नु यहाँ नौजवान सन्दीप यहाँ यी रेफ्री है दुईटा यी रेफ्री धर्का लान्ने मान्छे ल हैन मैले जति नै हान्नु नि तिमी कामै छैन गाउँ बसेको सन्दीप यु क्यान डु इट यस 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 आमा यता आउनु खुला ल न उफ्रिन त जति उफ्रिन भयो होइन भान्जा खुट्टा दुख्या हानेर ल आन ल आन उयो सेकेन्डहरुको अहिले खिच्नु पर्दैन अँ भइला कुदेर हान्नुपर्छ क्या ल युट्युबर शंकरले हान्न गइरहेको छ त्यो छोडा उहाँले कहाँसम्म पुर्याउनु हुन्छ त हेरौँ गाइस हान्यो केटे हान्यो हानो हानो यार हानो यार हानो यार हानो ओए नानी सब जल्दी आउनु म जितिन्छु र हाम्रो च्याम्पियन दाइ आइसक्नु भयो ठेलोको लमजुङको च्याम्पियन है फकिर दाइलाई थाक्या बेला जित्नुपर्ने हुन्छ हामीले यसले नि उचाल्दै रहेछ ल ल ल लेफ्टी ल ल ले लेफ्टी हान्ने र दाइले यही लाइन ले I'm not champion like any other. Babu, Lola, Dila, Lavanda, Cotton Dog, and push you here. Yeah, I was on the record to you to like a sandal and Bandago thing. I did Loud none. Yeah, I